पृथ्वीभर हरेक राष्ट्रबाट स्वर्गमा आशा राख्नुभएका परमेश्वरका प्रिय सन्तजनहरू भेटेर खुसी लाग्यो। म चाहिँ सिन्चेलजी येशूको मण्डली पत्रुस स्कुल युजेओक हुँ। आज पनि परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही अनलाइन सेमिनारमा सँगै आइदिनु भएको छ र परमेश्वरको प्रकाशित वचनहरू चाहने हृदय लिएर यो समय निकाल्नु भएकोमा हजुरहरूलाई हृदयबाटै धन्यवाद चढाउँदछौँ। यी सबै कुराको आज्ञा दिनुहुने परमेश्वरलाई महिमा र धन्यवाद चढाउँ र यो समय यहाँ आउनुभएका पृथ्वीभरका हरेक जनहरू परमेश्वरको प्रेम र अनुग्रह भरपूर पाउनु भएको होस् भनी कामना गर्दछु। सेमिनारको सामुन्ने हामीहरूका हृदय भेला पारेर परमेश्वरलाई सँगै प्रार्थना चढाउनेछौँ। प्रेम र अनुग्रहले भरपूर हुनुभएको पवित्र सर्वोच्च पवित्र पिता परमेश्वर आज पनि संसारभन्दा बहुमूल्य यो दिन दिनुभएको छ र बहुमूल्य जीवन र श्वास दिनुभएको छ। परमेश्वरको प्रेमभित्र बाँच्न सक्ने यो समय दिनुभएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ। विशेष गरी यो समय परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिका गवाही सिन्चेलजी अनलाइन सेमिनारमा आउनुभएका परमेश्वरका प्रिय छोराछोरीहरूलाई परमेश्वरको अनुग्रह र प्रेमले भरपूर बनाइदिनु भएको होस्। प्रकाशको पुस्तक अगमबानीका वचन अनुसारै आजको दिन यो पृथ्वीमा प्रभु येशूको प्रवक्ता दूत सिन्चेलजी चेयरम्यानलाई पठाइदिनु भएको छ र प्रतिज्ञाको गोठालो चेयरम्यानको माध्यमबाट गवाहीमा आएका यी प्रकाशको पुस्तकका वास्तविकताका वचनहरू सिकेर बुझेका सिन्चेलजी 12 कुलपतिहरूको माध्यमबाट प्रकाशको पुस्तकका वास्तविकता वचनहरू सारा संसारका ठाउँ ठाउँमा प्रचार गर्न यो समय दिनुभएकोमा फेरि पनि एकचोटि परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। यो समय परमेश्वरको पवित्र आत्माले प्रत्यक्ष अगुवाई गरिदिनु भएको होस्। परमेश्वरलाई महिमा चढाउने यो बहुमूल्य सेमिनार बनेको होस् र वचन गवाही दिनुहुने लेक्चररज्यूको ओठलाई परमेश्वरले चलाइदिनु भएको होस्। अनुग्रह र धन्यवादले भरपूर हुने यो बहुमूल्य समय बनाइदिनु भएको होस्। प्रकाशको पुस्तक अगमबानी र परिपूर्ति वास्तविकता स्पष्टसँग गवाही पाएर संसारभरका सारा जनहरू परमेश्वरलाई महिमा चढाउने यो बहुमूल्य समय बन्न सक्ने गरी यो सेमिनारको सुरुवात र अन्त्य परमेश्वरको हातमा राख्छौँ र आशा गर्दै प्रेमले भरिपूर्ण प्रभु येशूको नाममा प्रार्थना चढाउँदछौँ। आमेन। परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही आज चाहिँ गत समयसँग जोडेर प्रकाशको पुस्तक 14 अध्यायका वचनहरू गवाहीमा आउँदैछन्। हामी सिन्चेलजी 12 कुल चाहिँ परमेश्वरले दिनुभएको बाइबलका वचनलाई आधार बनाएर प्रतिज्ञाको गोठालो चेयरम्यान एकजना व्यक्तिको माध्यमबाट परमेश्वरका वचन र प्रभु येशूको गवाही सुनेर सिके अनुसारै यकिनका साथमा गवाही दिने ठाउँ हो। आज गवाहीमा आउने प्रकाश 14 अध्यायका वचनमा चाहिँ सियोनको पर्वत अनि छाप लिएका 1,40,000 जनाको वास्तविक स्वरूप अनि 1,40,000 जनाले मात्रै गाउन सक्ने नयाँ गीतको वास्तविक अर्थ बुझेर परमेश्वरलाई महिमा चढाउने बहुमूल्य समय बनेको होस् म कामना गर्दछु। आज परमेश्वरको वचन गवाही दिनुहुने पत्रुस स्कुल इजङ्गु लेक्चररज्यूलाई निम्त्याउनेछौँ। स्वर्ग र अनन्त जीवनमा आशा राख्नुभएका संसार हरेक राष्ट्रका धर्मावलम्बी जनहरू, क्रिस्चियन पास्टरजनहरू र विश्वासका परिवारजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ प्रभु येशूको चेला पत्रुसको नाममा खडा गरिएको पत्रुस स्कुलको लेक्चरर इजङ्गु हुँ। आज चाहिँ गत समयसँग जोडिएर प्रकाश 14 अध्यायको बारेमा लेक्चर दिँदैछु। हजुर, आज मुख्य पदको शीर्षक चाहिँ पहिलो पाकेको फल सियोन पर्वत 1,40,000 रहेको छ। यी पहिलो पाकेको फल सियोनको पर्वतमा रहेका 1,40,000 आखिर को हुन् त? आजको मुख्य पदको विषयमा हेर्ने हो भने यी 1,40,000 को साथमा परमेश्वर र प्रभु येशूको नाम निधारमा लेखिएको छ भनिएको छ। यो कुरा चाहिँ परमेश्वर र प्रभु येशूको नाममा छाप लगाइएको कारणले गर्दा निधारमा छाप लिएको कुरा हो। यिनीहरू चाहिँ हेर्यो भने कहिले कहाँ छाप लिएकाहरू हुन् त? यो कुरा बुझ्नको लागि मुख्य पद सारको रूपमा प्रकाशको पुस्तकको विपरीत बन्ने अध्यायहरूलाई हामी छानबिन गर्नेछौँ। प्रकाशको पुस्तकमा चाहिँ जम्मा 3 ठाउँमा विपरीत बन्ने अध्यायहरू देखा पर्दछन्। प्रकाश 6 अध्याय र प्रकाश 7 अध्याय, प्रकाश 13 अध्याय र प्रकाश 14 अध्याय अनि प्रकाश 18 र प्रकाश 19 अध्यायका विषयहरू। प्रकाश 6 अध्याय र प्रकाश 7 अध्याय चाहिँ यी चुनिएका जन फैसलामा परेर एउटा युगको अन्त्य हुने
अध्याय हो र प्रकाश 7 अध्याय चाहिँ परमेश्वरको नयाँ राज्य फेरि सृष्टि हुने अध्याय हो। यो बेला परमेश्वरको वचनको छापद्वारा छाप लिएका 1,40,000 देखा पर्दछन्। र यसै गरी प्रकाश 13 अध्याय र प्रकाश 14 अध्यायको सम्बन्धलाई हेर्ने हो भने यी प्रकाश 13 अध्यायका वचनहरू गत समय हाम्रा बार्थोलोमाई कुलपतिबाट राम्रोसँग सिक्नु भएको छ। मुख्य सार विषय चाहिँ यी चुनिएका जन अन्य जाति विनाशकर्ताबाट विनाशमा पर्ने घटना हो। कारण शैतानको झुटा वचन स्वीकार गर्ने, शैतानको छाप लिएको कारण, स्वीकार गरेको कारण शैतानको स्वामित्व बनेको थियो। त्यो कारणले गर्दाखेरि यी चुनिएका जनहरू विद्रोही बने र विनाशमा परेको घटना देख्न पाइन्छ। शैतानको छाप लिएको अध्याय हो। अब 14 अध्याय चाहिँ परमेश्वर, प्रभु येशू र प्रतिज्ञाको गोठालोबाट परमेश्वरको छाप लिएको अध्याय हो भन्न सकिन्छ। अब परमेश्वर र प्रभु येशूको नाम चाहिँ निधारमा लेखिएको भनिएको हो। त्यो बेला यी परमेश्वरको छाप लिएका मानिसहरू चाहिँ कतिजना छन् त? यिनीहरू चाहिँ 1,40,000 हुन् भनेर बुझ्न सकिन्छ। अब 18 अध्याय र 19 अध्यायलाई हेरौँ। अब शैतानको वचन स्वीकार गरेको कारणले शैतान तिनीहरूको साथमा रहन्छ नि, होइन र? अर्थात् शैतानसँग विवाह गर्ने अध्याय बन्छ। परमेश्वर र प्रभु येशूको वचन स्वीकार गरेर छाप लिएका यिनीहरू चाहिँ थुमासँग विवाह गर्दछन् र एक बन्दछन्। यसरी यी विपरीत अध्याय बनेका छन् र आज सिक्ने विषय चाहिँ यी 14 अध्यायका विषयहरू हुन्। 14 अध्यायका वचन चाहिँ शैतानको छाप लिएका मानिसहरू र परमेश्वरका छाप लिएका मानिसहरू नतिजा के छ भन्ने बारेमा आजको मुख्य पदबाट हामी हेर्नेछौँ। र अघि भर्खरै भनेको यी सियोनको पर्वतमा भएका 1,40,000 चाहिँ को हुन् त? यिनीहरू कहिले कहाँ छाप लिएका व्यक्तिहरू हुन् त? र यिनीहरू चाहिँ प्रकाश 6 अध्यायमा एउटा युग अन्त्य भएर नयाँ युग सृष्टि भएको बेला परमेश्वरको वचनको छापले छाप लिएका 1,40,000 जना हुन्। यिनीहरू चाहिँ प्रकाश 14 अध्यायमा देखा पर्ने छाप लिएका 1,40,000 जना हुन् भनेर बुझ्न सकिन्छ। अब उसो भए प्रकाश 14 अध्याय कहिले पुरा हुने हो त? प्रकाश 13 अध्यायको घटना पछि हो। त्यो कटनीको बेला हो। प्रकाश 13 अध्यायको घटना चाहिँ चुनिएका जनहरूले विद्रोह गरेर विनाश भएपछि अनि 14 अध्यायको घटना देखा पर्ने हो। घटना स्थान चाहिँ कहाँ हो? सियोनको पर्वत, परमेश्वरको सिंहासन सामुन्ने। र 14 अध्यायका वचनको विषय प्रवाह सरस्वती बताउनेछु। 1 देखि 5 पदसम्म चाहिँ छाप लिएका 1,40,000 को बारेमा बताइएको हो। अनि 6 देखि 8 पद चाहिँ अनन्तको सुसमाचार नयाँ गीतको बारेमा बताइएको छ। र यसै गरी 9 देखि 12 पदमा गएर हेर्दै गर्दाखेरि यी वचनभित्र पशुको छाप लिएका व्यक्तिहरू कसरी फैसलामा पर्दछन् भन्ने कुरा त्यहाँ बताइएको छ। अनि 13 देखि 16 पदमा चाहिँ यी पाकेका बाली अन्नलाई कटनी गर्ने विषय रहेको छ। अनि 17 देखि 20 पद चाहिँ कटनी हुन नसकेका सामालाई दागको रूपमा दृष्टान्त गरी तिनीहरूलाई फैसला गर्ने विषय बताइएको छ। अब आज यसरी 14 अध्यायका वचनहरू बुझ्न गइरहेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त स्वर्ग जाने, विश्वासको जीवन बिताउने यी छाप लिएका सियोन पर्वतका 1,40,000 जना आखिर यिनीहरू को हुन् भनेर जान्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र यी यकिनका साथ यी वचनहरू राम्रोसँग सुनिदिनु होला। अब छाप लिएका सियोन पर्वतका 1,40,000 चाहिँ को हुन् त भन्नको लागि मुख्य पद 1 देखि 5 पदसम्म हामी सँगै पढ्नेछौँ। प्रकाशको पुस्तक 14 अध्याय 1 देखि 5 पद। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,40,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर वीणा बजाउनेहरूले बजाइरहेको वीणाको स्वर जस्तो थियो। सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोलतिर छुटाइएका 1,40,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोलतिर छुटाइएका थिए। तिनीहरूका मुखमा कुनै झुट पाइएन, तिनीहरू निष्कोट छन्। आमेन। हजुर राम्रोसँग पढ्नुभयो।
अब सुरु त अनि मैले हेरेँ भनिएको छ। अनि भन्ने कुरा चाहिँ प्रकाश 13 अध्याय र प्रकाश 14 अध्यायलाई जोडिदिने शब्द हो। मैले हेरेँ भन्ने कुरा चाहिँ म भन्ने व्यक्ति प्रकाशको पुस्तक घटना परिपूर्ति भएको बेलामा देखेका र सुनेका एकजना व्यक्ति छन् भन्ने कुरा हो। र 2000 वर्ष अगाडि प्रेरित योन्नाले चाहिँ दर्शनमा प्रकाशको पुस्तक सबै अध्यायका घटनाहरू देखेको र सुनेको हो। आज परिपूर्तिको बेलामा घटनास्थलमा प्रत्यक्ष ती वास्तविक स्वरूप देखेका र सुनेका प्रतिज्ञाको गोठालो नयन्ना एकजना हुनुहुन्छ भन्ने कुरा अनिवार्य सम्झिदिनु आवश्यक छ। हजुर, अब मुख्य पद तर्फ गएर हेरौँ। हेर थुमा सियोनको पर्वतमा खडा हुनुभएको छ, उहाँको साथमा 1,40,000 उभिएका छन् भनिएको छ। यो वचन किन महत्त्वपूर्ण छ? कारण चाहिँ कि हामीहरूको आशा दोस्रो आगमनमा आउनुहुने प्रभु येशूलाई भेटेर स्वीकार गर्नु हाम्रो आशा हो नि, होइन र? अब प्रभु येशू दोस्रो आगमनमा आउनुहुन्छ भने कहाँ आउनुहुन्छ त? यो सियोनको पर्वतमा आउनु हुँदो रहेछ नि। अब यसो हुनाले 1,40,000 जना चाहिँ कि प्रभु येशूको दोस्रो आगमन भएको बेलामा प्रभु येशू दोस्रो आगमनमा आएको बेला उहाँलाई भेटेर स्वीकार गरेका व्यक्तिहरू हुन्। अब उसो भए यी 1,40,000 जनालाई बुझ्नको लागि प्रभु येशू र यी 1,40,000 को भेट हुने ठाउँ सियोनको पर्वतको बारेमा पहिले बुझ्न जरुरी छ, अनि 1,40,000 को बारेमा बुझ्नेछौँ। र सुरुमा यो सियोनको पर्वत चाहिँ यी भौतिक सियोनको पर्वत पनि छ। इस्रायल राज्यको राजधानी चाहिँ यरुशलेम हो, त्यो ठाउँमा छ। यो पर्वत चाहिँ समुद्री सतहबाट करिब 800 मिटरको उचाइ भएको सानो डाँडो हो। उहिलेको समयमा अब्राहम, इसाक र याकुबले बसोबास गरेको ठाउँ हो। इस्रायलका राजा बनेका यी दाउदले राजदरबार पनि निर्माण गरेको ठाउँ हो। त्यो बेलाबाट इस्रायलको धार्मिक आस्थाको केन्द्र बनेको सियोनको पर्वत हो। र सियोनको पर्वत भन्दाखेरि यरुशलेम र चुनिएका जन हुन् भनेर संकेत गर्ने अर्थ पनि दिन्छ। अब उसो भए प्रभु येशू दोस्रो आगमनमा आउनु भएको बेलामा यो भौतिक सियोनको पर्वतमा आउनुहुन्छ त? अब उसो भए यी 1,40,000 जना चाहिँ सबै हवाईजहाज चढेर इस्रायलको राज्यतर्फ जानुपर्ने रहेछ। तर प्रकाशको पुस्तक परिपूर्ति भएको बेलामा साँच्चीकै भौतिक सियोनको पर्वत देखा पर्ने कुरा नभएर सियोनको पर्वतको रूपमा यी दृष्टान्त गरिएको आत्मिक सियोनको पर्वत देखा पर्छ भन्ने कुरा हो। अब उसो भए यी आत्मिक सियोनको पर्वतलाई बुझ्नको लागि चाहिँ सुरुमा सियोन भन्ने शब्दलाई बुझी हेर्नेछौँ। सियोन भन्ने कुरा चाहिँ यी चुनिएका जनलाई संकेत गर्दछ र परमेश्वरले चयन गर्नुभएको गोठालो र चुनिएका ती प्रजाहरूलाई जनाउने गर्दछ। यशाया 60 को 14 पदमा गएर हेर्ने हो भने तँलाई परमेश्वरको पवित्र सहर भनिनेछ, इस्रायलका परम पवित्रको सियोन भनिनेछ भनेर भनिएको छ। यसै गरी जकरिया 2 को 7 पनि गएर हेर्ने हो भने बेबिलोनमा बस्ने सियोन त त्यहाँबाट उम्की आऊ भनेर भन्नुभएको छ। अब उसो भने त भनेर एकजना व्यक्तिलाई लक्षित गरेर सियोन भनिँदैछ। त्यो हुनाले सियोनले चुनिएका जनलाई संकेत गर्दैछ। अब यहाँ पर्वत पहाडले केलाई जनाउँदैछ त? आत्मिक पहाड चाहिँ माटो, रुख, पशुले दृष्टान्त गरेका यी मानिसहरू भेला भएको मण्डली अथवा संगठनलाई जनाउँदछ। सजिलो गरी भन्ने हो भने यी मानिसहरूको समुद्र, मानिसहरूको पहाड भन्ने चलन हुन्छ नि। धेरै मानिसहरू भेला भएर एउटा पहाड बन्छ, धेरै मानिसहरू भेला भयो भने त्यो ठाउँलाई समुद्र भन्ने चलन पनि छ नि, होइन र? र यसो हुनाले प्रकाशको पुस्तकमा चाहिँ यी पहाडहरू 3 खालका पहाडहरू देखा पर्दछन्: विद्रोहको पहाड, विनाशको पहाड अनि उद्धारको पहाड। र साँच्चीकै भौतिक पहाड होइन। प्रकाश 11 को 8 पदमा भएको वचन अनुसारै आत्मिक रूपमा भन्नुपर्दा भन्ने हो भने यी आत्मिक पहाडहरू यिनीहरू। प्रकाश 8 को 8 मा गएर हेर्ने हो भने आगोले जल्दै गरेको ठुलो पहाड समुद्रमा फ्याँकियो भनेर बताइएको छ। र यो कुरा चाहिँ प्रभु येशूबाट फैसलामा परेर यी वासस्थान अब संसारतर्फ त्यागिएको, फ्याँकिएको भन्ने वचन हो। त्यो कारणले गर्दाखेरि विद्रोहको पहाड यो ठाउँमा देख्न पाइन्छ। अनि प्रकाश 17 को 9 देखि 10 पदमा गएर हेर्ने हो भने विनाशकर्ता 7 टाउकाहरू देखा पर्दछन्। यिनीहरू चाहिँ 7 वटा पहाड हुन्, 7 वटा राजा हुन् भनिएको छ। यसलाई विनाशको पहाड भनेर बुझ्न सकिन्छ। बाँकी रहेको अर्को एउटा पहाड चाहिँ प्रकाश 14 को 1 मा भनिएको थुमा प्रभु येशू खडा हुनुभएको पहाड हो। यो पहाड चाहिँ उद्धारको पहाड हो भनेर बुझ्न सकिन्छ। र त्यसैले यी सियोनको पर्वत भनेर भन्ने हो भने चाहिँ चुनिएका जन भेला भएको ठाउँ हो र ती मानिसहरू भेला भएको ठाउँ हो। प्रभु येशूको केन्द्रीयतामा मानिसहरू भेला भएको मण्डली अथवा संगठन हो भनेर बुझ्न सकिन्छ। यसको वास्तविकता चाहिँ के हो त? आत्मिक नयाँ इस्रायलका 12 कुल नै हुन्। किन 12 कुल हुन् त? संकेत चाहिँ 1,40,000 हुन्। यी 1,40,000 जना चाहिँ
7 अध्यायमा आत्मिक नयाँ इस्रायल छाप लिएका 12 कुलको रूपमा प्रस्तुत गरिएको छ। त्यसैले यो सियोनको पर्वत चाहिँ यी 12 कुल रहने ठाउँलाई जनाउने कुरा हो। अब यी 12 कुलमा रहेका छाप लिएका 1,40,000 चाहिँ कस्ता मानिसहरू हुन् त? यिनीहरू चाहिँ आत्मिक नयाँ इस्रायलका पुजारी भन्न सकिन्छ। एउटा युगको अन्त्य भएर परमेश्वरको छाप लिएका नयाँ राज्यका पुजारीहरू हुन् भन्न सकिन्छ। यिनीहरू चाहिँ कसरी सियोनको पर्वत 12 कुलमा आइपुगेका हुन् त? 4 पदमा गएर हेर्दै गर्दा यिनीहरूलाई पहिलो पाकेको फल पनि भनिएको छ। यिनीहरू चाहिँ कटनी गरी छाप लगाएर सृष्टि गरेको पहिलो पाकेको फल, पहिलो फल पनि भनिएको छ। र यिनीहरू चाहिँ कटनीको बेला कटनी हुन नसकेका सामा नभएर कटनी भएका अन्न जस्ता सन्त हुन्। यिनीहरू चाहिँ कसरी कटनी भएर आए भन्ने कुरा 14 अध्यायको 14 देखि 16 पदसम्म व्याख्या गर्दा विस्तृत रूपमा बताउनेछु। छाप लिएका 1,40,000 को साथमा चाहिँ यिनीहरूको निधारमा परमेश्वर र प्रभुको नाम लेखिएको भनिएको छ। अब उसो भए साँच्चीकै निधारमा परमेश्वर र प्रभुको नाम भएको स्टाम्प ढुवाक गरेर लगाइएको हो त? त्यस्तो त होइन। अब परमेश्वर र प्रभुको नाम भन्दै गर्दा नाम भन्ने कुरा चाहिँ कोही एउटा मानिसलाई दर्शाउने चिन्ह हो। परमेश्वर प्रभु चाहिँ आदिको वचन हुनुहुन्छ। त्यसो हुनाले निधारमा परमेश्वर प्रभुको नाम लेखियो भन्ने कुरा चाहिँ परमेश्वर प्रभुको वचनलाई मन र हृदयमा लेखेर राखेको भन्ने अर्थ हो। अर्थात् परमेश्वरको प्रजाको रूपमा स्वीकारिने छाप लिएको भन्ने अर्थ हो। हिब्रूको 8को 10 पदको वचनलाई हेर्ने हो भने नयाँ करारका नियमलाई मन र हृदयमा लेखियो भने परमेश्वर तिनीहरूको परमेश्वर बन्नुहुन्छ र तिनीहरू चाहिँ परमेश्वरको प्रजा बन्छन् भनिएको छ। अब उसो भए यिनीहरू मात्रै परमेश्वरको प्रजाको रूपमा स्वीकारिन्छन् भन्ने कुरा हो। तिनीहरू चाहिँ प्रकाश 7 अध्यायको छाप लिएका 1,40,000 जना हुन्। अब ठिक विपरीत रूपमा चाहिँ प्रकाश 13 अध्यायमा हेर्ने हो भने निधारमा शैतानको छाप लिएका मानिसहरू छन्। र यसैगरी प्रकाश 17 को 5 पदको वचनलाई पनि हेर्ने हो भने बेस्या भनिने झुटा गोठाला देखा पर्दछन्, जसको निधारमा हेर्दा रहस्य महान बेबिलोन भनेर लेखिएको देख्न पाइन्छ। यो बेबिलोन चाहिँ प्रकाश 18 अध्यायको वचनलाई हेर्ने हो भने भूतप्रेतको राज्य हो। अर्थात् शैतान दियाब्लोसको झुटा वचन मन र हृदयमा लेखेका व्यक्तिहरूलाई बताउन खोजेको हो। अब उसो भए हजुरहरू कस्तो मानिस चाहिँ स्वर्गमा प्रवेश गर्न सक्छ त? अवश्य पनि परमेश्वर र प्रभुको वचन मन र हृदयमा लेखिएका व्यक्ति पुग्न सक्छन्, होइन र? अब उसो भए गवाहीको वचन भन्दैमा सबै कुरा स्वीकारेर ग्रहण गर्ने कुरा हो त होइन नि? त्यो वचन परमेश्वरको वचन हो कि शैतानको झुटा वचन हो हामीले छुट्याउन पर्दैन र? त्यसैले मात्रै परमेश्वर र प्रभुको वचन मन र हृदयमा लेखेर स्वर्ग प्रवेश गर्न सक्ने स्वर्गका प्रजा बन्न पर्दछ। अब उसो भए 2 पदमा गएर हेर्नेछौँ। 2 पदमा गएर हेर्दै गर्दाखेरि स्वर्गबाट आउने आवाज छ, धेरै पानीहरूको आवाज जस्तो, ठुलो गर्जन जस्तो र बिनाको जस्तो मिठो आवाज आएको छ, सुनिएको छ। यो स्वर्ग चाहिँ कुन स्वर्ग हो त? यो चाहिँ सियोनको पर्वतमा ओर्लिआएको परमेश्वरको राज्य हो। प्रकाश 4 अध्यायमा हेर्दै गर्दाखेरि आत्मिक संसारको स्वर्ग यो पृथ्वीमा आउनेछ भनिएको छ। 21 अध्यायमा गएर हेर्दै गर्दाखेरि नयाँ आकाश नयाँ पृथ्वीमा पवित्र सहर नयाँ यरुशलेम आत्मिक स्वर्ग ओर्लिआउने कुरा गरिएको छ। अब उसो भए त्योसँग उस्तै ठाउँ प्रकाश 7 अध्यायमा हेर्ने भने छाप लिएका 1,40,000 रहेको ठाउँ हो। त्यो ठाउँमा परमेश्वरको वासस्थान आएर साथमा रहने, त्योसँग उस्तै ठाउँ फेरि के हो? सियोनको पर्वत हो। यो ठाउँमा परमेश्वरको सिंहासन, परमेश्वरको वासस्थान साथमा रहने कुरा हो। त्यसैले त्यो आकाश अथवा स्वर्गलाई बताउन खोजिएको हो। त्यो स्वर्गबाट आउने आवाज चाहिँ परमेश्वरले वास गर्नु भएको ठाउँबाट आउने आवाज भएको हुनाले त्यो आवाज परमेश्वरको आवाज हो भन्न सकिन्छ। त्यसैले अब परमेश्वरको सिंहासन साथमा रहने यो ठाउँमा चाहिँ परमेश्वरको सिंहासनको सामुन्ने यी 4 जीवित प्राणी र धर्मगुरुको अगाडि नयाँ गीत गाउने 1,40,000 छन्। यी नयाँ गीत चाहिँ पृथ्वीबाट मूलतिर छुटाएका 1,40,000 बाहेक अरू कसैले सिक्न पनि सक्दैनन् र गाउन पनि सक्दैनन् भनिएको छ। अब यो नयाँ गीत चाहिँ आखिर के हो त?
सुरुमा गीतलाई बुझ्न आवश्यक छ। गीत भन्ने कुरा चाहिँ भविष्यमा आउने कुराहरूलाई पहिले नै गीत वा गीत जस्तो वचनमा गाउने कुरा हो। गीत चाहिँ अगमबानीको सुसमाचार भन्ने हो भने नयाँ गीत चाहिँ यसअघिका गीत हो त होइन। कहिले पनि नसुनेको नयाँ गीत चाहिँ अगमबानी परिपूर्ति भएको वास्तविकतालाई गवाई दिने सुसमाचार हो भनेर बुझ्न सकिन्छ। अब उसो भए प्रकाशको पुस्तक परिपूर्ति भएको बेलाको नयाँ गीत चाहिँ कस्तो वचन हो त? प्रकाशको पुस्तक परिपूर्ति भएको वास्तविकताको सुसमाचार हो र वचनलाई गीत भन्ने हो भने यी नयाँ गीत चाहिँ नयाँ वचन हो। यो नयाँ गीत चाहिँ प्रकाश 5:9 4 जीवित प्राणी र 24 धर्मगुरुहरूले गाएको देख्न पाइन्छ र यो पृथ्वीमा चाहिँ छाप लिएका 1,40,000ले नयाँ गीत गाउँदछन्। यिनीहरूले गाउने नयाँ गीत चाहिँ 6 पदमा अनन्तको सुसमाचार भनेर पनि भनिएको छ। अब यस कारणले गर्दा अब 1,40,000ले मात्रै गाउने यो नयाँ गीत चाहिँ के हो त? पुरा भएको प्रकाशको पुस्तकका वचनहरू हुन्। अब उसो भए नयाँ गीत चाहिँ सियोनको पर्वतमा रहेका 1,40,000 बाहेक अरू कसैले सिक्न नसक्ने भनिएको कारण चाहिँ के हो त? त्यो कारण चाहिँ सियोनको पर्वतमा परमेश्वरको सिंहासन ओर्लिआएको कारणले गर्दा हो र अझ बढी परमेश्वरको सिंहासन रहेको ठाउँमा चाहिँ परमेश्वरको प्रतिज्ञाको गोठालो रहने कुरा हो नि त। प्रकाशको पुस्तकको पुरै अध्यायका वास्तविकता देखेका र सुनेका साक्षी प्रतिज्ञाको गोठालो त्यहाँ रहेको कारणले गर्दा हो। त्यसैले प्रकाश 3:12 पदमा विजेताको साथमा परमेश्वर पनि प्रभु पनि आत्मिक स्वर्ग पनि आएर सँगै बस्ने भन्नुभएको छ। परमेश्वरको सिंहासन रहेको त्यो ठाउँ प्रभु यीशुको सिंहासनमा विजेता पनि सँगै रहने बताउनु भएको छ। त्यो कारणले गर्दाखेरि विजेता रहेको त्यो ठाउँ नै परमेश्वर र प्रभु यीशुको सिंहासन रहेको ठाउँ हो। ती विजेता चाहिँ प्रकाश 1:2 पदमा भनिएको वचन चाहिँ परमेश्वर र प्रभु यीशुको वचनहरू सबै देखेर सुनेर गवाई दिने गोठाला हुन्। प्रकाश 10 अध्यायमा खोलेको प्रकाशको पुस्तक खाएर प्रकाशको पुस्तकको पुरै अध्यायका वास्तविकता गवाई दिने साक्षी हुन् र यी प्रतिज्ञाको गोठालो यी साक्षीको माध्यमबाट मात्रै 1,40,000 जनाले यी प्रकाशित पुस्तकको वचनहरू सिकेको कारणले गर्दा यिनीहरूले मात्रै त्यो नयाँ गीत गाउन सक्ने कुरा हो। अब यो नयाँ गीत चाहिँ कतिसम्म महत्त्वपूर्ण छ त? यो नयाँ गीत जहाँबाट निस्कन्छ त्यो ठाउँ नै सियोनको पर्वत र 1,40,000 त्यहाँ रहने प्रमाण हो, यकिन गराउने गवाई हो। यो सियोनको पर्वत चाहिँ कस्तो ठाउँ हो त? परमेश्वर पनि प्रभु पनि आत्मिक स्वर्ग पनि सँगै रहने ठाउँ, प्रतिज्ञा गोठालो पनि रहने ठाउँ हो। त्यो कारणले गर्दा यो ठाउँ चाहिँ कस्तो ठाउँ भयो त? अब हामीले यतिका समयसम्म आशा गरेको स्वर्ग हो नि, होइन र? अब जो कोही पनि स्वर्ग बन्न पाउँछ त? अथवा जो कोही पनि सियोनको पर्वत भन्दैमा त्यो ठाउँ सियोनको पर्वत हुन्छ? अथवा जो कोही पनि 1,40,000 सङ्ख्या पुरा गर्यो भन्दैमा 1,40,000 हुन्छ त? होइन नि। 1,40,000 भन्ने हो भने नयाँ गीत गाउन सक्नु पर्यो नि। अनि सियोनको पर्वत भन्दै गर्दा नयाँ गीत त्यो ठाउँबाट निस्कनु पर्यो नि। त्यसैले यो नयाँ गीत चाहिँ यी सियोनको पर्वत र 1,40,000लाई यकिन गराउने चिन्ह बन्दछ, गवाई बन्दछ। प्रकाशको पुस्तकको गवाही नआउने ठाउँ चाहिँ सियोनको पर्वत पनि होइन र 1,40,000 जना त्यो ठाउँमा रहन पनि सक्दैन। बुझ्नुहुन्छ नि? अब उसो भए यी 1,40,000 जना आखिर यिनीहरू चाहिँ कस्ता मानिसहरू हुन् त? अझ यसलाई विस्तृत रूपमा बुझ्नको लागि 4 देखि 5 पदका वचनहरूलाई हेर्ने हो भने यी 1,40,000 कस्ता मानिसहरू हुन् थाहा पाएपछि अनि बल्ल हामी यो खालको मानिसहरू बन्न कोसिस गर्छौँ। यी मानिसहरू चाहिँ स्त्रीसँग लसपसन गरी आफैलाई चोखो राखेको भनिएको छ। यहाँ भनिएको स्त्री चाहिँ साँच्चीकै शरीरको स्त्री होइन, आत्मिक स्त्री अर्थात् गोठालोलाई बताउन खोजिएको हो। 2000 वर्ष अगाडि प्रेरित पाउलले उनी वचन प्रचार गर्ने गोठाला थिए, तर आफैलाई आत्मिक स्त्रीको रूपमा दृष्टान्त गरेका छन्। सुत्केरी व्यथा भोगिरहेको, प्रसव वेदना भोगिरहेको, खँदिलो भोजन होइन मम्मीको दुध खुवाइरहेको र त्यसै गरी विवाह गरेको अनुभव पनि छैन, तर तिमोथीलाई बालक भनेर बोलाउँदै गरेको पनि पाइन्छ। यी कुराहरू चाहिँ वचन नै बिउ हो
र परमेश्वरको वचनको बिउ प्राप्त गरेको गोठालोले यी छोराछोरी जस्ता सन्तहरूलाई पालन पोषण गर्ने परिस्थिति भएको कारणले गर्दा यस्ता गोठालोलाई स्त्रीको रूपमा दृष्टान्त गरिएको भन्न सकिन्छ। यसरी प्रकाशको पुस्तकमा भनिएको यी अशुद्ध बनाउने यो स्त्री चाहिँ कस्ता गोठालो हुन् त? यिनलाई चाहिँ बेसिया भनेर भनिएको छ र यिनी चाहिँ झुटा गोठालो हुन्। एक वाक्यमा परमेश्वरको वचनको बिउ नभएर शैतानको झुटा वचनको बिउ सामाको बिउ लिएर यी शैतानका छोराछोरी दियाबलसको छोराछोरी जन्माउने झुटा गोठाला हुन्। बेस्यालाई झुटा गोठालो भन्न सकिन्छ। प्रकाश 2 को 20 पदमा गएर हेर्दै गर्दा परमेश्वरका सेवकहरूलाई भ्रममा पारेर यी मूर्तिलाई चढाएको भोजन खुवाएको देख्न पाइन्छ। प्रकाश 17 को 1 देखि 5 पदमा पृथ्वीका राजाहरूले त्योसँग व्यभिचार गरेका छन् र घिनलाग्दा चिजहरूकी आमा महान बेबिलोन भनिएको छ र यिनीहरू चाहिँ प्रकाश 13 अध्यायमा स्वर्गीय वासस्थानभित्र छिरेर यी पशुको छाप लगाएको र मूर्ति खडा गरेर पुज्न लगाएका हुन् यिनीहरूले। र तर 1,40,000 चाहिँ तिनीहरूसँग एक नभइकन आफैलाई चोखो राखेका भन्ने कुरा चाहिँ भूतप्रेतसँग व्यभिचार नगरेर आफ्नो विश्वासलाई जोगाएर विश्वासको चोखोपनलाई जोगाएका भन्ने अर्थ हो। अब उसो भए यिनीहरूले चाहिँ झुटा गोठालहरूको वचन नसुनेर कसको वचन सुन्छन् त? थुमा जता जता जानुहुन्छ उता उता पछि पछि लाग्ने भएको हुनाले यिनीहरू चाहिँ प्रभु यीशुको वचन मात्रै आज्ञा पालन गरेर पछ्याउने व्यक्तिहरू हुन्। र यसै गरी यिनीहरू चाहिँ मानिसहरूको बीचबाट मोलतिरी छुटाइएका पहिलो फल भनेर भनिएको कारणले गर्दा मोलतिरी छुटाइएको भन्ने कुरा चाहिँ उद्धार पाएको भन्ने अर्थ हो। प्रभु यीशुको रगतद्वारा पाप पखालेर उद्धार प्राप्त गरेको भनेर बताइएको हो। यिनीहरूलाई पहिलो फल भनेर भनिनुको कारण चाहिँ स्वर्गीय सुसमाचारको बिउ 2000 वर्ष अगाडि प्रभु यीशुले रोप्नुभयो र करिब 2000 वर्ष अवधि यी बिउ चाहिँ हुर्किँदै आयो। तर आत्मिक कृषि गरेको अवधिमा पहिलो पटक कटनी भएका सन्तहरू भएको हुनाले यिनीहरूलाई पहिलो पाकेको फल भनेर भनिएको हो। त्यसैले यी 1,40,000 जना चाहिँ प्रभु यीशुको रगतद्वारा पाप पखालेर उद्धार प्राप्त गरेका परमेश्वरको राज्य र पुजारी हुन्। प्रभु यीशुको रगतबाट किनिएका मानिसहरू हुन्। प्रभु यीशुको रगतबाट उद्धार प्राप्त गरेका व्यक्ति हुन्। परमेश्वरको बिउबाट नयाँ गरी जन्मिएका पहिला पाकेका फल हुन्। र यिनीहरू चाहिँ परमेश्वर र थुमाको समूहमा आबद्ध भएका व्यक्तिहरू हुन् र यिनीहरूको मुखमा झुट र खोट पाइएन भनिएको छ। र यो कुरा चाहिँ परमेश्वरले यिनीहरूलाई पहिलो फलको रूपमा लिनुभयो, स्वीकार गर्नुभयो भन्ने अर्थ हो। मोसाको पालामा वचनलाई हेर्ने हो भने पहिलो पाकेको फल परमेश्वरलाई चढाऊ भनिएको छ र त्यो मोसाको पालामा साँच्चीकै भौतिक रूपमा अन्न फलहरू थिए। तर प्रतिज्ञाका वचन परिपूर्ति भएको बेलामा चाहिँ हामीलाई पहिलो फल बनाउनको लागि सत्यको वचनद्वारा जन्माउनु भयो भन्ने वचन देख्न पाइन्छ नि। मानिसलाई फल भनिँदैछ। त्यो हुनाले छाप लिएका यी 1,40,000 चाहिँ पहिलो फलको रूपमा परमेश्वर र प्रभु यीशुको समूहमा आबद्ध भएर परमेश्वरको स्वामित्व बन्दछन् र उनीहरूको मुखमा झुट पाइएन भन्नुको अर्थ यिनीहरूसँग सत्यको वचन मात्रै छ र यिनीहरूले सत्यको वचन मात्रै प्रचार गरेर पालना गर्दछन् भनेर बुझ्न सकिन्छ। त्यसैले प्रकाश 22 को 18 र 19 पदको वचनलाई हेर्ने भने प्रकाशको पुस्तकलाई थपघट गर्यो भने स्वर्गमा पुग्न सकिँदैन भनिएको छ नि र अझ बढी श्रापित हुन्छ भनेर पनि भनिएको छ। र यी छाप लिएका 1,40,000 जना चाहिँ प्रकाशको पुस्तकलाई थपघट नगरिकन कहाँ गएका? स्वर्गमा गएका मानिसहरू हुन् भनेर बुझ्न सकिन्छ। र यिनीहरू चाहिँ सत्यको वचन मात्रै भएका मानिसहरू हुन् भनेर बुझ्न सकिन्छ। अब उसो भए साँच्चीकै छाप लिएका 1,40,000 जना जो सियोनको पर्वतमा छन् यिनीहरू चाहिँ कस्ता व्यक्तिहरू हुन् त? नयाँ गीतद्वारा छाप लिएका मानिस हुन्, सियोनको पर्वतमा रहेका मानिसहरू हुन्, पहिलो पाकेका फल हुन्। मैले अझै यी वचन कस्ता वचन हो भनेर थाहा छैन भने हामीले चाहिँ नयाँ गीतको गवाही पाएको छैन भन्ने प्रमाण हो। र प्रकाशको पुस्तकका वचनहरू चाहिँ बेला हुनभन्दा अगाडि प्रतिज्ञाको वचन पूरा नभएको कारणले गर्दा सबै दृष्टान्तमा बन्द गरिएको हुनाले कसैलाई पनि थाहा थिएन। तर त्यो बेला जुनसुकै बेला पनि थपघट मात्रै गर्न
बाहेक अरू विकल्प थिएन। तर प्रतिज्ञाको वचन परिपूर्ति भएर देखा पर्दा वास्तविक स्वरूप नै देखा पर्ने हुनाले अब उपरान्त झुटो वचन बोल्न पाइँदैन। त्यसैले अब चाहिँ यी प्रकाशका पुस्तकका वचनहरू देखा परेको हो भने ती प्रकाशका पुस्तकका वचनहरू थपगट गर्यो भने अन्तत स्वर्गमा प्रवेश गर्न सकिँदैन। तर थपगट नगरिकन यी प्रकाशित वचनलाई गवाई प्राप्त गरेर विश्वास गर्ने हो भने अब परमेश्वरको समूह बनेर स्वर्ग जाने विश्वासीजन बन्न सकिन्छ। त्यसैले प्रिय पास्टरजनहरू, सुरुमा यी प्रकाशका पुस्तकका वचनहरू गवाई प्राप्त गरेर प्रिय सन्तजनहरूलाई सत्यका वचन गवाई दिनु भई स्वर्ग जान सक्ने विश्वासको जीवन थाहा दिनु उपयुक्त होइन र? अनिवार्य यी वचनहरू राम्रोसँग सुनेर बुझेर धेरै सन्तहरूलाई यी स्वर्गको गवाई दिन सक्ने पास्टरजनहरू बन्नुहोस्, म कामना गर्दछु। र अब अनन्तको सुसमाचार चाहिँ के हो त बुझ्नको लागि 6 देखि 8 पदसम्मका वचन पढ्नेछौँ। प्रकाशको पुस्तक 14 अध्याय 6 देखि 8 पद। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरले भने, परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनभने उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। अनि एउटा अर्को स्वर्गदूत अर्थात् दोस्रो चाहिँ यसो भन्दै पछि लागे, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारका क्रोधको मध्य पिउन लाउने महान बेबिलोनको पतन भयो। आमेन। हजुर राम्रोसँग पढ्नु भएको छ। अर्को स्वर्गदूत निस्किआएका छन् र तिनी चाहिँ पृथ्वीमा रहने अर्थात् हरेक जाति, कुल, भाषा र मानिसहरूलाई प्रचार गर्ने अनन्तको सुसमाचार लिएर आएको छ भनिएको छ। र यो अनन्तको सुसमाचार चाहिँ आखिर के हो त? सुसमाचार भन्ने कुरा चाहिँ प्रतिज्ञा गरिएको अगमबानी वास्तविकताको रूपमा देखा परेको बेला परिपूर्ति भएका ती वास्तविकता गवाई दिने वचन भएको हुनाले प्रकाशको पुस्तक परिपूर्तिको बेलाको अनन्तको सुसमाचार चाहिँ प्रकाशको पुस्तकको वास्तविकतालाई गवाई दिने वचन हुन्। अर्थात् प्रकाशको पुस्तकको अगमबानी परिपूर्ति भएको त्यो अगमबानी र अगमबानीको अर्थ र त्यसको वास्तविक स्वरूप समेत गवाई दिने कुरा हो। कसलाई लगेर गवाई दिने त? योएल 1:3 देखि 4 पदमा भनिए झैं, यी घटेका घटनाहरू आफ्ना छोराछोरीहरूलाई बताऊ, ती छोराछोरीहरूले तिनीहरूका छोराछोरीहरूलाई बताउन् र तिनीहरूका छोराछोरीहरूले आगामी पुस्ताहरूलाई बताऊ भनेर भनिएको छ। यो चाहिँ अनन्तको सुसमाचार हो नि। र त्यसैले पुरानो करारको अगमबानी परिपूर्ति भएको पहिलो आगमनको सुसमाचार चाहिँ 2000 वर्ष अवधिसम्म गवाई हुँदै आयो। अब नयाँ करार अर्थात् नयाँ प्रतिज्ञा प्रकाशको पुस्तकका वचनहरू परिपूर्ति भइसकेपछि अब उपरान्त पुरा हुनको लागि बाँकी कुरा त छैन। त्यो हुनाले प्रकाशको पुस्तक परिपूर्ति भइसकेपछि यी वचन अनन्तसम्म प्रचार गरिने अनन्तको सुसमाचार भन्दछ। ती अनन्तको सुसमाचारलाई प्रकाश 14:3 पदमा गएर हेर्दै गर्दा नयाँ गीत भनेर बताइएको छ। अनि यो नयाँ गीतका वचनहरू चाहिँ कसले गवाई दिने हो त? जो प्रकाशको पुस्तकको घटनास्थल परिपूर्तिको ठाउँमा बसेर देखेको र सम्पूर्ण कुराहरू देखेको र सुनेका छन् ती प्रतिज्ञाको गोठालो र उनीबाट सिकेका यी सियोनको पढाउनु भएका 1,40,000ले चाहिँ जसले नयाँ गीत सिकेका छन् उनीहरूले चाहिँ गवाई दिन सक्छन्। अब यी प्रकाशको पुस्तकका वचन गवाई कहाँ लगेर दिने हो त? हरेक जाति, कुल, भाषा र मानिस जस्ता सारा मण्डलीहरू हुन् भनेर बुझ्न सकिन्छ। त्यसैले प्रकाशको पुस्तकको सम्पूर्ण अध्यायका घटनाहरू देखेका र सुनेका व्यक्तिहरूले चाहिँ मण्डलीहरूलाई सबै कुराहरू लगेर गवाई दिने विषय हो। र यो कुरा चाहिँ मत्ती 24:14 पदमा भएको वचन चाहिँ स्वर्गीय सुसमाचार पुरा हुनभन्दा अगाडि सारा संसारभर अगमबानी प्रचार भएको हुनाले परिपूर्ति भएका यी सबै सुसमाचार सारा जातिहरूलाई लगेर सारा मानिसहरूलाई लगेर गवाई दिने कुरा उपयुक्त हो भनिएको छ। अब यो स्वर्गदूत चाहिँ परमेश्वरसँग डराऊ, इन्साफको घडी आएको छ भन्दैछन् र त्यसैगरी परमेश्वरलाई दण्डवत गर्नुपर्छ भन्दैछन्। अब फैसलाको सम्बन्धित पक्ष चाहिँ को हुन्छ र ठाउँ चाहिँ कहाँ हो त? त्यसपछि दण्डवत गर्ने ठाउँ चाहिँ कहाँ हो त? फैसलाको सम्बन्धित पक्ष चाहिँ 42 महिनापछि परमेश्वरको चुनिएका जनको स्वर्गीय वासस्थानलाई नष्ट बनाएका यी प्रकाश 18 अध्यायका विनाशकर्ताहरू हुन्। यिनीहरू फैसलामा पर्दछन् र परमेश्वरलाई दण्डवत गर्ने ठाउँ चाहिँ जाति जाति आएर प्रभुलाई दण्डवत गर्ने एउटा ठाउँ उदय हुन्छ। त्यो ठाउँ चाहिँ गवाईको मण्डपको पवित्र मण्डली अथवा मन्दिर हो। र यो ठाउँको बारेमा चाहिँ अर्को चोटि प्रकाश 15 अध्यायका वचनहरू गवाई आउँदै गर्दा विस्तृत रूपमा तपाईँले बुझ्न पाउनुहुनेछ।
र अनि यसै गरी अर्को स्वर्गदूत फेरि निस्किआउँछन्। ती स्वर्गदूत चाहिँ अब बेबिलोन नष्ट हुँदैछ, पतन हुँदैछ भनेर बताउँदैछन्। यी बेबिलोनको वास्तविक स्वरूप चाहिँ प्रकाश 17 अध्यायको 5 देखि 7 पदका वचनहरूलाई हेर्दै गर्दाखेरि बेश्या र त्यसले चढेको 7 टाउको दक्षिण भएको पशुको संगठन देखा पर्दछ। बेश्या र त्यसको संगठन नै त्यो बेबिलोनको वास्तविक स्वरूप हो। र यिनीहरूले चाहिँ कस्तो काम गरेका हुन् त? यिनीहरूले चाहिँ सारा जाति अर्थात् सारा मण्डलीहरूलाई कामवासनाको दाखमध्य पिलाएको हो। र कामवासना भन्ने कुरा चाहिँ के हो त? शैतानसँग लसपस गर्ने कुरा हो र शैतानका झुटा वचनले भ्रमित बन्ने कुरा हो। र यी कामवासनाको दाखमध्ये चाहिँ परमेश्वरको वचन नभएर झुटा वचन, झुटा बनेका दियाबलसका वचन प्राप्त गरेर ती वचनद्वारा गवाही दिने कुरा हो भनेर बुझ्न सकिन्छ। र यसरी कामवासनाको दाखमध्ये चाहिँ परमेश्वरको वचन नभएर झुटा बनेका असत्य शिक्षा हुन्, स्वतन्त्र व्याख्या हुन्। र यी कामवासनाको दाखमध्ये चाहिँ जङ्गली दाखमध्ये सर्पको विष, सापे सर्पको कडा विष हो। र यो कुरा नै खायो भने मर्ने, असल र खराबको ज्ञान दिने रुखको फलको वास्तविक स्वरूप हो। त्यसैले यी कामवासनाको दाखमध्ये चाहिँ सारा जातिलाई खुवाएको यी बेबिलोन चाहिँ अब पतन भएर जाँदैछ भन्ने कुरा हो। किन पतन भएर नष्ट भएर जाँदैछ? फैसलामा परेको कारणले गर्दा। किन फैसलामा पर्यो? कारण स्वर्गीय वासस्थान र जातिलाई कामवासनाको दाखमध्येले नष्ट बनाएको पापको कारणले गर्दाखेरि परमेश्वरले फैसला गर्नुभएको हो। यिनीहरूको फैसला चाहिँ प्रकाश 17 अध्याय र प्रकाश 18 अध्यायको माध्यमबाट हामी थाहा पाउन सक्छौँ। त्यो बेला विस्तृत रूपमा सिकी हेर्नेछौँ। अब पशुको छाप लिएको व्यक्तिले पाउने फैसला चाहिँ कस्तो हुन्छ त? 9 देखि 11 पदका वचनहरू पढ्नेछौँ। प्रकाशको पुस्तक 14 अध्याय 9 देखि 11 पद। त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँको क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मध्ये पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। तिनीहरूका यातनाको धुवा सदा सर्वदा मास्तिर गइरहन्छ। तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसको नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैनन्। आमेन। हजुर, अब तेस्रो स्वर्गदूतले भनेको कुरा रहेको छ कि पशुको छाप लिएको व्यक्तिले पाउने फैसलाको बारेमा बताइरहेको छ। र यहाँ देखा पर्ने पशु, त्यसको मूर्ति र त्यसै गरी त्योबाट छाप लिएका व्यक्तिहरू देखा पर्दछन्। यहाँ भनिएको पशु चाहिँ स्वर्गीय वासस्थानलाई निलेका विनाशकर्तालाई जनाएको हो। त्यसका मूर्ति चाहिँ विनाशकर्ताहरूले खडा गरेका झुटा गोठालाहरू हुन्। अब उसो भए यिनीहरूलाई पूजेका र छाप लिएका व्यक्तिहरू को हुन् त? प्रकाश 13 अध्यायमा देखा परेका विद्रोह गरेका स्वर्गीय वासस्थानका सन्तहरू नै हुन्। यिनीहरू चाहिँ परमेश्वरको वचन स्वीकार नगरेर परमेश्वरलाई पूजा गर्ने, दण्डत गर्ने कुरा नभएर झुटा गोठाला शैतानलाई यी दण्डत गरेको कारणले तिनीहरूको परिणाम चाहिँ अत्यन्तै दर्दनाक छ र यिनीहरू चाहिँ परमेश्वरको क्रोधको दाखमध्य पिउन बाध्य भएका छन् भनिएको छ। यो कुरा चाहिँ क्रोधित हुनुभएको परमेश्वरको फैसलामा परेर त्यसको परिणाम आगो र गन्धक जल्ने ठाउँमा फ्यालिन्छन् भन्ने कुरा हो र यिनीहरूले चाहिँ सदा सर्वदा यातना पाइरहन्छन् भनिएको छ। यो कुरा प्रकाश 21 को 8 पदमा चाहिँ दोस्रो मृत्युमा प्रवेश गर्ने कुरा भनेर बताइएको छ र नरकको आगोको कुण्डको कुरा हो। तर प्रकाश 20 को 4 देखि 6 पदको वचनहरूलाई हेर्ने हो भने पशु र त्यसको मूर्तिलाई पूजा नगरी छाप नलिएका व्यक्तिहरू चाहिँ शहीदका आत्माहरूसँग एक बनेर पहिलो पुनरुत्थानमा प्रवेश गर्ने कुरा रहेको छ। ख्रिस्टका पुजारी बनेर 1000 वर्षसम्म राजाको भूमिका निभाउँछन् भनेर भनिएको छ। अनि दोस्रो मृत्युले यिनीहरूलाई हानि गर्ने अधिकार छैन भनिएको छ। अनि यिनीहरू चाहिँ प्रकाश 22 को 1 देखि 5 पदका वचनहरूलाई हेर्ने हो भने परमेश्वरको नाम निधारमा लेखिएका व्यक्तिहरू हुन् र यिनीहरू चाहिँ सदा सर्वदा राज्य गर्दछन् भन्ने कुरा पनि लेखिएको छ। त्यो हुनाले हामी चाहिँ शैतानको छाप लिने कुरा होइन, दियाबलसलाई दण्डत गर्ने कुरा होइन, परमेश्वरलाई दण्डत गरेर परमेश्वरको वचन स्वीकार गर्ने
साँचो विश्वासी जन बन्न पर्यो र यसै गरी अनिवार्य पनि धैर्य गरेर विश्वास जोगाउने विश्वासी जन बन्न पर्यो। धैर्यता भन्ने कुरा चाहिँ उद्धार गर्ने बेलासम्म चाहिँ पशुसँग लडाइँ गरेर जित्ने कुरा हो। परमेश्वरको आज्ञा र प्रभु येशूका विश्वास जोगाएका व्यक्तिहरू चाहिँ यिनीहरू चाहिँ मत्ती 24:15-16 विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको बेलामा पहाडतिर भागेका व्यक्तिहरू हुन्। प्रकाश 3:4-5 भएका मानिसहरू जस्तै जीवनको पुस्तकमा नाम लेखिएको र सेतो वस्त्रको भिड लगाएर प्रभु येशूसँग सँगसँगै हिँडुल गर्ने योग्यका व्यक्तिहरू हुन्। प्रकाश 11:1 गएर हेर्दै गर्दा परमेश्वरको पवित्र मन्दिर र वेदी अनि त्यहाँभित्र आराधना गर्ने मानिसहरू हुन्। प्रकाश 17:14 गएर हेर्दै गर्दा प्रभु येशूले छुटाउनु भएको बेलामा विश्वासयोग्य र जित्ने व्यक्तिहरू हुन् र तिनीहरू चाहिँ प्रकाश 15:2 देखा परेका पशु त्यसको मूर्ति र नामको संख्यामाथि लडाइँ गरेर जितेका व्यक्तिहरू हुन्। र यसै गरी सत्यको वचन सुनेर नयाँ गरी जन्मेर कटनी भएका पहिलो पाकेका फल 1,40,000 चाहिँ यी विश्वास जोगाएका व्यक्तिहरू हुन्। हामी चाहिँ अनिवार्य पनि धैर्य गरेर विश्वास जोगाउने साँचो विश्वासी जन बन्न पर्दछ। अब उसो भए यी पाकेको बालीको कटनी चाहिँ कसरी गरिन्छ त भनेर जान्नको लागि 13-16 पदसम्मको वचनहरू पढी हेर्नेछौँ। प्रकाश 14:13-16 पद। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनभने तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। अनि मैले हेरेर एउटा सेतो बादल त्यसमाथि बस्नु भएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नु हुनेलाई चर्को स्वरले भने, तपाईको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनभने कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नु हुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। आमेन। हजुर राम्रोसँग पढ्नु भएको छ। प्रकाश 13 वचनलाई म व्याख्या गर्नेछु। अब उपरान्त प्रभुमा मर्ने व्यक्ति धन्यका हुन्, आशिषित हुन् भनिएको छ। उनीहरू आफ्नो परिश्रम पूरा गरेर आराम पाउनेछन् भनिएको छ। यहाँ भनिएको अब उपरान्त चाहिँ अब अहिलेबाट उता अर्थात् अहिलेबाट भन्ने अर्थ हो। कहिलेबाट हो त? विनाशको अवधि 42 महिना पछि भन्ने कुरा हो। अब विनाशको अवधि चाहिँ यी चुनेका जनहरू विद्रोह गरेर विनाशमा परिसकेपछि प्रभुभित्र मर्ने व्यक्तिहरू छन् र तिनीहरूले चाहिँ आशिष प्राप्त गर्दछन् भनिएको छ। र मर्ने कुरा त श्राप हो, किन यहाँ आशिष भनिँदैछ? के कुरा मर्ने भन्न खोजिएको त? यो कुरा चाहिँ पाप मरेर धार्मिकता बाँच्ने कुरालाई भन्न खोजिएको हो। र कस्तो कुरालाई बताइएको त? प्रकाश 13:15 पदको वचनलाई हेर्ने हो भने पशु र त्यसको मूर्तिलाई पूजा गरेन भने, दण्डत गरेन भने जो कोही पनि मारिने भनिएको छ। र यो बेला पशुसँग डराएर पशुको मूर्तिलाई पुज्ने हो भने धार्मिकता चाहिँ मर्ने र पाप मात्रै जीवित रहने कुरा थियो। तर धैर्य गरेर विश्वासलाई पालना गरेको खण्डमा अर्थात् पशुलाई नपुजेको खण्डमा पाप चाहिँ मरेर जाने र धार्मिकता चाहिँ बाँच्ने कुरा हो नि त। त्यसैले यस्ता मानिस को थिए त? 2000 वर्ष अगाडि प्रेरित पाउल हुन्। प्रेरित पाउल चाहिँ कि आफ्ना शरीरका विचारहरू र आफ्ना पापहरूलाई मारेर हरेक दिन म मर्छु भनेका छन्। र त्यसको अर्थ कि आफ्ना सम्पूर्ण जीवन चाहिँ तिनी परमेश्वरको अभिप्राय पूरा गर्नमा लागि परेका थिए, जिएका थिए। र त्यस्तो व्यक्ति चाहिँ प्रभुभित्र मर्ने व्यक्ति हुन्। आजको दिन भनेको परमेश्वरले शासन गर्ने समय हो। अब परमेश्वरको नयाँ राजा नयाँ जाति सृष्टि हुनु पर्दछ। अब त्यसको लागि प्रकाशको पुस्तकको प्रतिज्ञाका वचनहरू त पुरा हुनु पर्यो। र यी प्रकाशको पुस्तक परिपूर्तिको बेलामा परमेश्वरको राज्य सृष्टि हुने यो बेला परमेश्वरको राज्य र धार्मिकताको लागि प्रार्थना गरेर कि आफ्नो जीवन परमेश्वरको अभिप्राय पूरा गर्नको लागि जिउने हो भने त्यस्ता मानिस चाहिँ प्रभुभित्र मर्ने मानिस हुन् र आशिष प्राप्त गर्ने मानिस हुन्। कस्तो आशिष हो त्यो? अनन्त जीवनको आशिष हो। योहन्ना 11:25-26 पदमा गएर हेर्ने हो भने
मलाई विश्वास गर्ने मरे पनि बाँच्नेछ, जीवित रहेर मलाई विश्वास गर्नेहरूले कहिले पनि मर्नु पर्दैन भनेर बताउनु भएको छ। र यसरी यी मर्ने व्यक्तिले चाहिँ के त अनन्त जीवन पाउने कुरा आजको दिनमा पुरा हुँदैछ र तिनीहरू चाहिँ परमेश्वरले शासन गर्नुहुने नयाँ राज्य नयाँ जाति सृष्टि गरी परमेश्वरसँग सँगै सवादमा प्रवेश गर्दछन् भनेर बताइएको छ। र त्यसैले हामी चाहिँ अनिवार्य पनि अब प्रभुभित्र मर्ने व्यक्ति बन्न पर्यो। त्यसको लागि परमेश्वरको काम त गर्न पर्यो। त्यो परमेश्वरको काम चाहिँ के हो त? कटनी गर्ने काम है। र 14 देखि 16 पदका वचनहरू हेर्ने हो भने कटनी गर्ने हँसिया र पाकेको फलको बारेमा बताइएको छ। र बादलमाथि रहेका मानिसको पुत्र जस्तो एकजना व्यक्ति छन् जसले धारिलो हँसिया बोकेका छन् र यी व्यक्ति चाहिँ प्रभु येशूको स्वरूपसँग उस्तै स्वरूप भएको स्वर्गदूतलाई बताउन खोजेको हो। बादलमाथि बसिरहेको कुरा चाहिँ बादललाई चलाइरहेको कुरा हो। यो कुरा चाहिँ बादल भन्नाले आत्माहरूलाई जनाउँछ र धेरै स्वर्गदूतहरूलाई अराई खटाई गर्ने स्वर्गदूत हुन् भन्ने अर्थ हो। र फेरि अर्को एकजना स्वर्गदूत पवित्र मन्दिरबाट बाहिर निस्कि आउँछन् र हँसिया लिएर पाकेका बाली कटनी गर भन्दैछन् र यो कुरा चाहिँ कटनीको बेला थाहा दिने जिम्मेवारी पाएको स्वर्गदूत हुन् भन्ने अर्थ हो। र अब कटनीको काम देखा पर्दछ। कटनी चाहिँ कसरी सुरु हुन्छ र कसरी पुरा हुन्छ, सुरुबाट अन्तसम्म सबै एकचोटि हेर्नेछौँ। कटनी हुने प्रक्रिया अहिलेबाट करिबन 2600 वर्ष अगाडिको कुरा हो। भौतिक इस्रायलका मानिसहरूले चाहिँ परमेश्वरसँग करार बाँधेको भए पनि इस्रायलको राजा यी सोलोमनको पालामा आएर अन्य जातिका देवी देवतालाई पूजा गरे। सँगै होशे 6 को 7 मा भन्ने चाहिँ आदम चाहिँ तिनीहरूले सबै करार भङ्ग गरे। त्यो कारणले गर्दाखेरि परमेश्वरले ती भौतिक इजरायलको अन्त्य गर्नुभयो र नयाँ कुरा सृष्टि गर्नुहुने प्रतिज्ञा गर्नुभयो र मानिसको बिउ र पशुको बिउ चाहिँ इस्रायल र यहुदाका घराना एउटै खेतमा 2 खालका बिउ रोपिने कुरा उहाँले बताउनु भयो। र अब उसो भए यी वचन चाहिँ करिबन 600 वर्ष बितेपछि प्रभु येशूको पहिलो आगमनको बेलामा पुरा भएर देखा पर्यो। र 2000 वर्ष अगाडि प्रभु येशूले चाहिँ मानिसको पुत्रको रूपमा असल बिउ चाहिँ आफ्नो खेतमा रोप्नुभयो। त्यो बेला शत्रु दियाबलस पनि आएर सामा अर्थात् पशुको बिउ त्यहाँ छरिदियो। र यो बेला कि यी सामा उखेलौँ भन्दै गर्दाखेरि सामालाई अहिले नउखेल कटनीको बेलासम्म छोडिदेऊ भन्नुभएको छ। कटनीको बेला भएपछि यी सामा चाहिँ आगोले जलाउनको लागि बिटामा बाँधिनेछ र अन्न चाहिँ भेला पारेर ढुकुटीमा लगिनेछ भन्ने जस्तै किन सामा उखेल्दा नहुने हो त? यो कुरा चाहिँ यी असल बिउ र सामा रोपिएको हुनाले भौतिक तथ्यलाई हेर्ने हो भने यहाँ चित्रमा हेर्नु त यी अन्न र सामाहरू छन्। के कुरा चाहिँ सामा हो त है? राम्रोसँग त छुटिँदैन, कलिलो भएको बेलामा छुटिँदैन। तर फेरि यहाँ दोस्रो चित्रमा हेर्नु त यहाँ त सामाको चित्र छ। यी कलिलो बेलामा छुटिँदैनन्। अझ बढी सामालाई उखेल्दै गर्दाखेरि सामाको जरा चाहिँ गहुँको जरासँग जोडिएको हुनाले कि अन्न समेत उखेलिल्या कि भन्ने डर हुन्छ। तर कटनीको बेला चाहिँ कहिले सामा उखेलिन्छ त? कटनीको बेला उखेलिन्छ नि। कारण चाहिँ के हो त? कटनीको बेला भएपछि यी गहुँ र सामाको स्वरूप स्पष्टसँग छुट्टिएर जान्छ। देख्नुहुन्छ नि यी गहुँको स्वरूप र सामाको स्वरूप। यो खालको तथ्य प्रयोग गरेर अब यी सामा र असल बिउ सँगसँगै हुर्किएको छ। र कसरी हुर्किएको छ त? असल बिउ चाहिँ स्वर्गका छोराहरू हुन् र सामा चाहिँ दुष्टका छोराहरूको रूपमा छुट्टिन्छन्। बिउ रोपिएको ठाउँ चाहिँ कहाँ हो त? प्रभु येशूको संसार भएको हुनाले प्रभु येशूको वचन रोपिएको ठाउँ चाहिँ प्रभु येशू को मण्डली संसार अर्थात् क्रिस्चियन धार्मिक संसार हो। र त्यसो हुनाले हामीले बाइबलको माध्यमबाट हेर्ने हो भने मण्डलीमा सबै स्वर्गमा जाने मानिसहरू मात्रै नभएर स्वर्ग जाने स्वर्गका छोराहरू पनि र फैसलामा पर्ने दुष्टका छोराहरू पनि त्यहाँ देखा पर्दछन्। त्यो बेला चाहिँ कटनीको बेला हो र कटनीको बेला चाहिँ संसारको अन्त्य हो। कटनीको बेला कटनीका खेताला स्वर्गदूतहरू आएर यी अन्नहरूलाई ढुकुटीमा लिएर जान्छन्। तर अब यी स्वर्गका छोराहरू कसरी ढुकुटीमा पुग्छन् भन्ने कुरा बुझ्न आवश्यक छ।
र यी दुष्टका छोराहरू कटनी हुन नसकेका व्यक्तिहरू हुन् र तिनीहरू आगोको फैसलामा पर्दछन् र यी कुराहरू बाइबलमा प्रतिज्ञा गरिएको हो। अब उसो भए कटनी चाहिँ कसरी हुन्छ भन्ने कुरा एकचोटि हामी सँगसँगै हेर्नेछौँ। स्वर्गदूत आत्मा हुन्। यी आत्मामा रहेका स्वर्गदूतले चाहिँ साँच्चीकै भौतिक हँसिया लिएर कटनी गर्छन् त? पक्कै पनि त्यस्तो त होइन। यी धारिलो हँसिया चाहिँ धार लाग्ने हँसिया हो र यसको अर्थ चाहिँ के हो त? परमेश्वरको वचनलाई जनाउने गर्दछ। एफिसी 6:17 पदमा गएर हेर्दै गर्दाखेरि परमेश्वरको वचन चाहिँ तरबार वा भाला भनिँदैछ र यसै 2:4 पदमा गएर हेर्ने हो भने कटनीको बेला भइसकेपछि ती तरबार र भालालाई पिटेर हँसिया र हलो बनाउने अथवा कटनीको साधन बनाउने भनिएको छ। अब यहाँनिर यी धारिलो हँसिया चाहिँ के हो त? परमेश्वरको वचन र वचन भएको मानिस अर्थात् शरीरलाई जनाउन खोजेको हो। त्यसैले 2000 वर्ष अगाडि बिउ रोप्ने बेला पनि मानिसको माध्यमबाट बिउ रोपे झैँ कटनीको बेला पनि मानिसको माध्यमबाटै कटनी गरिन्छ नि। र त्यसैले यी स्वर्गदूतले बोकेको हँसिया चाहिँ परमेश्वरको वचन र त्यो वचन भएको मानिस भनेर बुझ्न सकिन्छ र वचन गवाही दिइन्छ। त्यो बेला पाकेका अन्नबाली चाहिँ वचनको बिउद्वारा पाकेका सन्तहरू हुन्। गवाहीमा आएका वचनहरू स्वीकार गरी ग्रहण गरेका मानिसहरू हुन् भनेर बुझ्न सकिन्छ। अब उसो भए ती वचन प्रचार गर्दा जसले स्वीकार गर्छन् उनीहरू कटनी हुन्छन् नि। र कटनी हुने कुरा चाहिँ कसरी हुन्छन् त? गवाहीका वचनलाई पछ्याएर जाने कुरा हो। त्यसैले मत्ती 24:40 देखि 41 पदका वचनहरूलाई हेर्ने हो भने खेतमा एकजना मान्छे उठाइ लगिनेछ र अर्को चाहिँ त्यहीँ छोडिनेछ। र त्यसै गरी दुई स्त्रीहरू जाँतो पिँधिरहेका छन्। स्त्री त गोठाला हो र एउटा स्त्री चाहिँ लगिनेछ, अर्को चाहिँ त्यहीँ छोडिनेछ, यसो भनिँदैछ नि। त्यो हुनाले कटनीको बेला चाहिँ गोठाला होस् या सन्त होस् सबैजना कटनी भएर जानुपर्छ, अनि बल्ल स्वर्ग भएको ठाउँमा पुग्न सकिन्छ। कटनी हुन नसक्ने हो भने चाहिँ सामा बनेर फैसलामा पर्ने कुरा हो। अब उसो भए कटनी हुने भन्ने कुरा चाहिँ गवाहीको वचनलाई पछ्याएर जाने कुरा हो र गवाहीको वचनभित्र स्वर्गको ढुकुटी कहाँ छ भन्ने कुरा थाहा पाएको हो भने त्यतातिर जाने मानिस हो नि त, त्यो कुरा हो। र यो कुरा चाहिँ फलहरू रहेको ठाउँ हो। पहिलो पाकेका फल रहने ठाउँ सियोनको पर्वत हो। त्यो ठाउँमा चाहिँ परमेश्वरको सिंहासन रहेको छ। परमेश्वरको सिंहासन रहेको ठाउँ चाहिँ प्रकाशको पुस्तक 15 अध्यायमा भनिए झैँ गवाहीको मण्डपको पवित्र मण्डली अथवा मन्दिर हो। र अब सियोनको पर्वतमा चाहिँ 1,40,000 12 1,40,000 रहेका छन् र त्यसको वास्तविक स्वरूप चाहिँ गवाहीको मण्डपको पवित्र मण्डली अथवा मन्दिर हो। यसरी सत्यको वचनलाई पछ्याएर सियोनको पर्वत गवाहीको मण्डपको पवित्र मण्डलीमा जानु चाहिँ कटनी भएर जाने कुरा हो। यो कुरा नै आफू अन्न हो भन्ने कुराको प्रमाण हो। स्वर्गको प्रजा बन्ने यो कुरा हो भनेर बुझ्न आवश्यक छ। अब उसो भए अहिले चाहिँ प्रकाशको पुस्तक परिपूर्तिको बेला हो, कटनीको बेला हो। साँच्चीकै वास्तविक स्वरूपमै नयाँ गीतद्वारा छाप लगाएर कटनी हुने काम देखा पर्नुपर्छ कि पर्दैन? पर्छ नि। र त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो त? त्यो चाहिँ सिन्चनजी येशूको धर्म गवाहीको मण्डपको पवित्र मण्डलीको सियोन क्रिस्चियन मिसनरी सेन्टर हो। र यो ठाउँ चाहिँ बाइबलमा आधारित भएको संसारको अद्वितीय सुसङ्गठित स्वर्गीय शैक्षिक विभाग हो। र यो ठाउँबाट नयाँ गीत प्रकाशित वचन निस्किआउँछ र प्रकाशित ईश्वर शास्त्र प्रक्रियाबाट प्राथमिक तह, मध्यम तह, उच्च तहका प्रक्रियाहरू पूरा गरिसकेपछि उनीहरू चाहिँ सियोनको पर्वतमा कटनी हुने काम देखा पर्छ। र सियोन क्रिस्चियन मिसनरी सेन्टरमा वचन सिक्दै गर्दाखेरि कति तिर्न पर्ला? यो प्रक्रिया चाहिँ पुरै निशुल्क प्रक्रिया हो। यो कुरा चाहिँ प्रभुको वचनमा भन्ने चाहिँ चाहनेहरू तिर्खाउनेहरू सित्तैमा जीवनको पानी ल्याऊ भनेर भन्ने चाहिँ त्यो वचन अनुसारै कार्यान्वयन भइरहेको कुरा हो। अब उसो भए साँच्चीकै यी वचन अनुसारै धेरै मानिसहरू यी सत्यको वचन सुनेर कटनी भएर आउँदैछन् त? यो कुरा सियोन क्रिस्चियन मिसनरी सेन्टरको जानकारीमूलक भिडियो हेर्नेछौँ। In 2019,
The graduation of 103,764 people was broadcast live to the whole world. This was the place where the graduates of Shincheonji Church of Jesus, the Temple of the Tabernacle of the Testimony, Zion Christian Mission Center from 112 countries completed their Bible education and commemorated it. A place that produced over 100,000 graduates in just 1 year. What kind of place is Zion Christian Mission Center, where people from all over the world come to learn the Bible? Zion Christian Mission Center is the only systematic educational institution in the world based on the Bible. Following the teaching of Jesus, who said to give freely to those who are thirsty, all education provided by Zion Christian Mission Center is free of charge throughout the country. The curriculum covers history, moral instructions, prophecies, and fulfillment throughout the Bible. It is divided into elementary, intermediate, and advanced courses. The elementary course is a process of learning through the Bible the true meanings of the parables and why Jesus spoke the secrets of the kingdom of heaven in parables. The next course is intermediate, where through the Old and New Testament, you can learn the important events through history and how the prophecies fulfill by learning chapter by chapter. In the advanced course, you will learn the prophecies of Revelation and their fulfillment written across the entire book of Revelation through the 5 W's and 1H. Even in this contact-free era, due to the coronavirus, the online classes at Zion Christian Mission Center are filled with students who come searching for the Word. Lessons are taught logically, according to the Bible. You'll find the lessons clear and refreshing, answering all of your questions. Lessons are fun without any moment of boredom. Join our class without worrying about the coronavirus. You can learn the Bible easily and joyfully. The door to Zion Christian Mission Center is open wide to everyone. हजुरहरूले हेर्नुभएको यो भिडियो चाहिँ अहिले प्रकाशको पुस्तक प्रतिज्ञाका वचन अनुसारै प्रकाशको पुस्तक परिपूर्तिको बेला चाहिँ कटनीको बेला हो भनेर देखाउने प्रमाण हो। त्यसैले अहिले भए पनि ढिलो भएको छैन। सियोन क्रिस्चियन मिशनरी सेन्टरमा दर्ता गरेर यी प्रकाशित वचन सत्यका वचन सुनेर सबैजना सियोनको पर्वत यी स्वर्गको ढुकुटीमा प्रवेश गर्ने सबैजना बन्नुहोस्, स्वर्गको प्रजा बन्नुहोस्, म कामना गर्दछु। अब उसो भए यो कटनी हुने कुरालाई रोक्ने मान्छे त बन्न हामी भएन, तर खासमा कसले रोकिरहेको छ त? यिनीहरू चाहिँ कटनी हुन नसकेका व्यक्तिहरूले रोक्दैछन्। तिनीहरू कहाँ छन् भन्दै गर्दा खेतमा छन्, अर्थात् संसार अर्थात् प्रभुको मण्डलीमै छन्। र यी सामालाई बिटामा बाँध्ने कुरा छ नि, बाँध्ने व्यक्ति चाहिँ को हुन् त? आफ्नै गोठालाले बाँधेर राख्ने कुरा हो। 2000 वर्ष अगाडि शास्त्री फरिसीहरू चाहिँ त्यो बेलाका समकालीन गोठालाहरू थिए। स्वर्ग हुनुभएको प्रभु येशू कहाँ डोर्याएर लानुपर्ने, तर स्वर्गको ढोका थुनेर उनीहरू आफै पनि नजाने र त्यहाँ जान खोज्नेलाई पनि रोकेर राखे। कसरी रोके? प्रभु येशू कहाँ गयो भने त्यो चाहिँ कुपन्थी भएको ठाउँमा फस्नु हो, मर्ने ठाउँमा जानु हो भनेर यसरी भने। आजको दिनमा पनि त्यस्तै हो। आजको दिनमा भने कटनी भएको ठाउँमा जानु भनेको कुपन्थीमा फस्नु हो, नरक जाने कुरा हो भन्ने गोठालाहरू पनि छन्। र यसरी केले बाँच्छन् त उनीहरूले? यी गोठालोको वचनले बाँच्छन्। ती गोठालोको वचन स्वीकार गर्नेहरू चाहिँ बाँधिने व्यक्तिहरू हुन्। त्यो मण्डलीका अनुयायीहरू हुन् तिनीहरू। र त्यो मण्डलीमा त्यतिकै बाँकी रहिरहनु, कटनी हुन नसक्नु भनेको चाहिँ सामा भएको प्रमाण हो। बाँधिने ठाउँ चाहिँ कहाँ हो त? आफ्नै मण्डली हो। र परिणाम के भयो? के हुन्छ? वचनमा भन्ने अनुसार फैसलामा पर्ने कुरा हो र यिनीहरू चाहिँ नरकमा प्रवेश गर्ने कुरा हो। त्यसो हुनाले अनिवार्य पनि कटनीको बेला चाहिँ आफ्ना गोठालाको वचन सुन्ने कुरा होइन कि कटनीको खेताला स्वर्गदूतको कुरा सुन्नु पर्दछ। र अझ बढी 2000 वर्ष अगाडि पहिले नै कि कटनी हुन नसकेका व्यक्तिहरूको वास्तविकता यी वचनहरूको माध्यमबाट हामीले छानबिन गरिसकेका छौँ। यी कुराहरू पहिले बताइदिनुको
कुरा चाहिँ कारण चाहिँ यी संसारको अन्त्यको बेला कटनीको बेला चाहिँ कदापि यो खालको गतिविधि नगर भन्नको लागि हो। त्यो हुनाले आजको दिनमा हाम्रा पास्टरजनहरूबाट सुरुमा हजुरहरूले यी प्रकाशित वचन बुझेर धेरै सन्तजनहरूलाई प्रचार गरेर धेरै मानिसहरूलाई स्वर्गतर्फ डोर्याउने, कटनी हुनको लागि योग्यको बनाउने कि परमेश्वरले स्वीकार गर्ने सर्वोत्कृष्ट गोठालो बन्नुहोस् म कामना गर्दछु। अब उसो भए फैसलामा पर्ने दाग चाहिँ को हुन् त हामी जानी हेर्नेछौँ। यो कुरा जान्नको लागि हामी 17 देखि 20 पदसम्म पढी हेर्नेछौँ। प्रकाश 14 को 17 देखि 20 पद। अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए, तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए जसको आगो माथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनभने पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीका अङ्गुरको फसल जम्मा गरे, त्यसलाई परमेश्वरको क्रोधको ठुलो दागकुण्डमा फालिदिए। सहर बाहिरको दागकुण्डमा ती अङ्गुर कुल्चिए, दागकुण्डबाट रगत बगी निस्क्यो। त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो। आमेन। हजुर, यसरी अहिले पढिरहेका यी वचनहरू चाहिँ फैसलामा पर्ने दागको विषयसँग सम्बन्धित छ र यी दागलाई जम्मा गरेर दागकुण्डमा राख्ने र कुल्चीमिल्ची गर्ने भनिएको छ। अचानक कटनी गर्दाखेरि दागलाई फैसला गर्ने कुरा किन आयो भनेर झस्किने व्यक्तिहरू पनि हुनुहुन्छ। यो कुरा चाहिँ मत्ती 13 को 40 देखि 42 पदमा भएका वचन। यी सामालाई बिटा बाँधेर आगोमा जलाइने भने जस्तै संसारको अन्त्य कटनीको बेलामा पनि त्यस्तै हुनेछ भनेर बताउनु भएको छ नि। त्यसै गरी नै आजको दिन संसारको अन्त्य कटनीको बेला हो र 16 पदसम्म कटनी गरियो र अब यी सामा बाँकी रहे। ती सामालाई फैसलामा पर्ने दाग भनेर भनिएको हो। 17 देखि 20 पदसम्म ती दागलाई सामालाई फैसला गर्ने विषय हो, एउटै विषय हो। र विषय यस्तो छ, यी धारिलो हँसिया बोकेको स्वर्गदूत छन् जो वेदीबाट निस्किएका स्वर्गदूत हुन्। यिनले चाहिँ कटनीको बेला भयो भनेर थाहा दिँदैछन्। त्यस हुनाले पृथ्वीका यी दागहरूलाई जम्मा गर भनिँदैछ र यो कुरा चाहिँ भौतिक पृथ्वीका यी दागका झुप्पाहरू नभएर कि आत्मिक दागका झुप्पाहरू हुन्, चुनिएका जनलाई बताउन खोजिएको हो र यिनीहरू चाहिँ प्रकाश 13 अध्यायमा विनाशकर्ताको अड्डातिर धपाइएका स्वर्गीय विद्रोह गरेका स्वर्गीय वासस्थानका सन्तहरू हुन् र यिनीहरूलाई चाहिँ दागको झुप्पा भन्ने कारण चाहिँ यशाया 5 को 1 देखि 7 पदमा गएर हेर्दै गर्दा सबैभन्दा असल जातको दाग रोपे पनि यसले जङ्गली दाग फलायो भनिएको छ। कसरी फलाए त? यर्मिया 2 को 21 पदमा गएर हेर्दै गर्दाखेरि साँच्चीकै भरिलो र भरपर्दो दाग रोपेको भए पनि तिनीहरू चाहिँ अन्य जातिको जङ्गली दागको हाँगामा गएर टाँसिए, जोडिए भनिएको छ। त्यो कारणले गर्दाखेरि व्यवस्था 32 देखि 33 का वचन जस्तै यी जङ्गली दाग अथवा तितो दाग तिनीहरूले फलाए र यसरी विद्रोह गरेका यी चुनिएका जनहरू चाहिँ यिनीहरू जङ्गली दाग अथवा तितो दाग र त्यहाँ भएका दागका झुप्पाहरू हुन् र यिनीहरू चाहिँ परमेश्वरको क्रोधको ठुलो दागकुण्डमा राखिन्छन् र सहर बाहिर कुल्चीमिल्ची गरिन्छन् भनिएको छ। अब यो ठुलो दागकुण्ड भनेको फैसलाको साधन हो। फैसला कसरी गरिन्छ? योहन्ना 12 को 48 को पदमा भए जस्तै प्रभु येशूले बताउनु भएको त्यो वचनले नै अन्त्यको दिनमा फैसला गर्नेछ भनिएको छ। परमेश्वरको फैसलाको वचनद्वारा फैसला गर्ने कुरा हो। अनि कहाँ सहर बाहिर? यो कुरा चाहिँ अन्य जातिको सम्प्रदायलाई बताउन खोजेको हो र यी विद्रोह गरेका चुनिएका जनहरू चाहिँ कि बाहिर निकालेर अन्य जातिको अड्डामा प्रवेश गरेर 1-1 तिहाई गरी मर्दै गरेको घटना पनि हामीलाई थाहा छ नि र त्यो ठाउँमा यिनीहरू फैसलामा पर्छन् भन्ने कुरा हो। र प्रकाश 6 अध्यायमा बाहिर निकालेका यिनीहरू 16 अध्यायमा फैसलामा पर्दछन् र अझ बढी कि सहर बाहिर रहेका मानिसहरू यिनीहरू बन्दछन् र फैसलामा पर्छन्। तर यहाँ रगत देखा पर्दछ। त्यो रगत चाहिँ कि घोडाको लगामसम्म पुगेको देख्न पाइन्छ। हजुरहरू, कि कसो गर्दाखेरि मानिस फैसलामा पर्दाखेरि उनीहरूबाट रगत निस्किएर घोडाको लगामसम्म पुग्छ त? भौतिक रगत त पक्कै पनि होइन। यो संसारका सारा मानिसहरू मरे पनि यी घोडाको लगामसम्म रगत पक्कै पनि उक्लिँदैन र यो रगत चाहिँ वचन हो। आखिर कस्तो वचन हो त? विद्रोह गरेका वासस्थान मण्डलीका सन्त फैसलामा परेको जो खबर हो त्यो हो यो रगत। र तर घोडाको लगामसम्म पुगेको भन्ने कुरा चाहिँ कस्तो अर्थ हो त? बाइबलमा भनिएको गोरु अथवा घोडा भन्नाले गोठालाहरू अथवा कामदारहरूलाई जनाउने गर्दछ।
त्यसैले यी घोडाको लगामसम्म पुग्यो भन्ने कुरा चाहिँ गोठालाहरूको मुखमै झुन्डेको भन्ने कुरा हो। के कुरा झुन्डेको? यी फैसलामा परेको जो खबर छ त्यो कुरा। र यी वासस्थानमा विद्रोह गरेर यी वासस्थान सन्तहरू चाहिँ विद्रोह गरेर विनाशमा परेर अन्य जातिको समूह बनेको हो नि त। त्यसो हुनाले यी वासस्थानको पवित्र मण्डली अन्य जातिको मण्डली बन्यो, पूर्णतया फैसलामा परेर अन्त्य भएर गयो भन्ने खबर गोठालाहरूको मुखमा झुन्डेको भन्ने कुरा हो यो। तर यो खबर चाहिँ 1600 स्टाडियनसम्म फैलिएको भन्ने कुरा चाहिँ के हो त? यो कुरा चाहिँ देशैभर यो खबर फिजियो भन्ने अर्थ हो। 1600 स्टाडियन भनेको चाहिँ करिब 300 किलोमिटरको लम्बाइ हुन्छ र यसको अर्थ सारा देशैभर फैलियो भन्ने कुरा हो। सारा देशैभर फिजिएको कारण चाहिँ के हो त? कि यी वासस्थान पवित्र मण्डलीका शाखा मण्डलीहरू देशैभर 80 वटा थिए। त्यो कारणले गर्दाखेरि देशैभर रहेका यी शाखा मण्डलीहरूको साइनबोर्ड अन्य जातिको मण्डलीको नाममा परिवर्तन भएको हुनाले यी फैसलामा परेर यिनीहरू देशैभर चाहिँ यो खबर फैलिएको भन्ने कुरा हो। र यसरी प्रकाश 14 अध्यायका वचनहरू यहाँसम्म हामीले हेर्यौं र निष्कर्ष चाहिँ प्रकाशको पुस्तक परिपूर्तिको बेला स्वर्गमा जाने मानिसहरू छन् र यिनीहरू चाहिँ परमेश्वरको बिउबाट जन्मेर पूर्व पश्चिमबाट कटनी भए छाप लिएर बारकुलमा आबद्ध भएका व्यक्तिहरू हुन्। तर नरकमा जाने मानिस चाहिँ को हुन् त? यिनीहरू चाहिँ विद्रोह गरेको पापको कारणले गर्दा सहरबाट बाहिर निकालिएका राज्यका सन्तान र विनाशकर्ताहरू हुन्। कटनी हुन नसकेका सामाहरू हुन्। विश्वासका परिवारजन हजुरहरू, हामी चाहिँ सबैजना स्वर्ग जानको लागि विश्वासको जीवन बिताइरहेका छौँ। अब त्यो स्वर्ग चाहिँ मण्डली धाउँदैमा पर्याप्त हुन्छ त? अथवा प्रवेशले विश्वास गरे भन्दैमा पर्याप्त हुन्छ त? यो कटनीको बेला चाहिँ कटनी भई स्वर्गको ढुकुटीमा जाने कुरा चाहिँ स्वर्गमा जाने कुरा हो। त्यो वास्तविक स्वरूप चाहिँ शीर्षकमा भनिए जस्तै पहिलो पाकेको फल सियोन पर्वतमा रहेका 1,40,000 जना हुन्। तर यी 1,40,000 जना चाहिँ यिनीहरू मात्रै स्वर्गमा प्रवेश गर्ने, स्वर्गको ढुकुटीमा पुग्ने कुरा हो त? होइन नि। 1,40,000 माथि छाप लगाइसकेपछि महासङ्कष्ट देखा पर्दछ। त्यो महासङ्कष्टको बीचबाट प्रभुको रगतले आफ्ना पाप पखालेर सेतो बनेका सेतो वस्त्रका भेट परमेश्वरको सिंहासन सामुन्ने अनगिन्ती भेट सृष्टि हुने कुरा बताइएको छ। र अहिले यो बेला महासङ्कष्टको बेला हो, सेतो वस्त्रको भेट सृष्टि हुने बेला हो, होइन र? वचन सुन्नु हुँदै गरेका हरेक विश्वासका परिवारजनहरू, हामी चाहिँ यी हरेक सम्प्रदाय र झुन्डहरूमा बाँडिने टुट्ने फुट्ने होइन, परमेश्वरको एउटा बिउबाट जन्मेर सबैजना कटनी भएर स्वर्गको ढुकुटी बाराकुलमा आबद्ध हुने विश्वासको परिवारजन बनौँ। हामी चाहिँ परमेश्वर प्रभुभित्र एक हौँ। We are one! आजका वचनहरू यहाँसम्म राखेर समापन गर्नेछौँ, प्रार्थना गर्नेछौँ। धन्यवादका योग्य पिता परमेश्वर, आज पनि परमेश्वरको अनुग्रहले यी बहुमूल्य वचनको सेमिनार खोलिदिनु भएको छ। धेरै परमेश्वरका छोराछोरीहरू एकैसाथ भेला हुन पाएका छौँ, धन्यवाद चढाउँदछौँ। सहभागी हुनुभएका हरेक हृदयलाई पिता परमेश्वरले चलाइदिनु भएको होस्। आज चाहिँ प्रकाश 14 अध्यायका वचनहरू मनन गरेका छौँ। शैतानको छाप लिएका र परमेश्वरको छाप लिएका व्यक्तिहरूको नतिजाको बारेमा हेरेका छौँ। यो समय वचन पाएका हरेक आत्मा प्राणहरू हृदयबाट शैतानको झुटा वचन, यी सामाका वचनहरू सबै उखेलेर फ्याँकेर परमेश्वरको सत्यको वचन रोपेर नयाँ गरी जन्मेर कटनी भई छाप लिने हृदय बनाइदिनु भएको होस् भनी प्रार्थना गर्दछौँ। र अर्कोचोटि पनि यो बहुमूल्य भेट हुन सक्ने गरी सबैजनाको हृदय पिता परमेश्वरले चलाइदिनु भएको होस् भन्दै आशा र विश्वास गर्दै प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँछौँ। आमेन। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।